काण्डदेखि लिएर अनेक भन्छ त्यो पनि पुष्टि गर च्यालेन्ज तँलाई तिमीहरूका दममा घमण्ड अझै पनि लाज लाग्दैन सक्छस् मसँग भन्ने आइज फेस टु फेस गरेर बोल्न तयार छु कुन मिडियामा बोल्ने कि टुडी खेलमा बोल्ने कि कहाँ बहस गर्न पर्छ तसँग म 100 घण्टा बहस गर्न तयार छु आउँछस् हिम्मत छ तेरो घुसखोरी दलाली भ्रष्टाचारी र मलाई नाइट ड्रेसमा सडकमा छोडेको दिन याद गर अपराधी त पनि छ्याम्मे हुने छैन अहिले मलाई 85 पुगेको छ यसको मूल्य धेरै ठुलो चुकाउन पर्नेछ यदि म सेतो कपडाको टुक्रा र एकमुठी माटो बोकेर हिँडेको छोरी हो मलाई मतलब छैन मेरो मृत्युसँग तर म मरे पनि मेरो आत्माले भने कानुनी दायरा छोड्ने छैन कानुनमा कठाघरमा उभ्याउने नै छ यसलाई अरूलाई गर्दाखेरि ठुल्ठुला कुरा गर्दै हिँड्ने आफ्ना मुद्दाहरू कसरी बसिरहेका छन् भने त्यसले सोचेको छैन अझैसम्म पनि कहिले रवि लामिछानेलाई कहिले बालेनलाई कहिले सुशीलालाई कहिले कसैलाई क्वेसन मार्क गर्नेले तँलाई 4वटा औँलाले देखाइरहेको छ तँलाई म चुनौती दिन्छु यति कुरामा सायद म मर्न तयार भएर हिँडेको छोरी हुँ म मरे भने तँलाई एउटा मुद्दा थपिन्छ जुन आत्महत्या दुरुत्सनको मुद्दा थपेला तैँले ज्यान माराको मुद्दा थपेला तैँले मारिस् भने तँलाई मलाई जसरी तडपाई 2 वर्ष राखिस् त्यसको मूल्य धेरै ठुलो पर्नेछ धेरै ठुलो भार पर्नेछ सयौं प्रमाणका दस्तावेज धेरै मान्छेले देखिसकेका छन् धेरै मान्छेले बुझिसकेका छन् हिजो त केपी सरकारलाई मैले धेरै चित्कार गरेँ केपी ओलीलाई मैले धेरै चित्कार गरेँ धेरै भने आज देखेनन् ती छोरीका आँसु त्यसका रगत मैले भाँचेका खुट्टा पठाउँदा पनि तिनले उनलाई नै जोगाएर राखेका थिए आज उनलाई जोगाउने मान्छे भएन यो कुरा हेक्का होस् बल्ल बुझ्यो होला शोभाको चित्कार तिमीहरूले हरेक दिन भनेको छु नेकपा एमाले पत्ता साफ हुन्छ अब आउने चुनावमा टर्च बालेर खोज्ने गर्नुपर्छ ज्यानजी पुस्ता र हरेक नयाँ पुस्ताहरूलाई म भन्न चाहन्छु यिनीहरू कुन मुख लिएर अब देखाउन आउँछन् साना साना भाइ बहिनीहरूको रगतमा होली खेलेका छन् ती बहिनीहरूका भाइहरूका आँखाको आँसु म कहिले देख्न सक्दिनँ ती परिवारको आँखाको आँसुले मलाई के बनाइरहेको छ भन्ने कुरा मलाई मात्रै थाहा छ जुन मेरो रगतको खोलामा यिनीहरूले होली खेले जसरी मलाई मार्ने प्रयास गरे आज म बाँचेर पनि बोलिरहेको छु ती भाइ बहिनी पनि बोल्न पाएको भए कसले हानेको भन्नुहुन्थ्यो होला हरेक महिला 3 करोड महिलाको यो आवाज हो मेरो मात्रै आवाज होइन 3 करोड जनताको आवाज हो आपा आकाश ढाक्ने नारी हो नारी सरस्वती पनि हुन् काली पनि हुन् राक्षस पनि हुन् यति कुरा बुझे हुन्छ नारीको श्राप यति लाग्छ तिमीहरूलाई कल्पना पनि नगर म लड्न सक्छु अपराधीसँग 2 वर्ष भयो म सडकमा लड्दै पढ्दै आइरहेको मैले शराब दिएको थिएँ यिनीहरूलाई हरेक चोटि यिनीहरूलाई मैले हरेक मेरो आँसुको थोपा थोपामा यिनीहरूलाई मैले श्राप दिइरहेको थिएँ यिनीहरूलाई थाहा छैन यो कुरा अरे नारीको जहाँ अपमान हुन्छ नि त्यो इतिहास समाप्त भएको छ राम वनवास गएका छन् म कानुनी रूपमा लडिरहेको छु तपाईहरुलाई मैले यो जानकारी पनि गराउनु पर्छ